मेरा प्यारा देशवासी नमस्कार। मन की बातका निम्ति मलाई तपाईहरू सबैका धेरै पत्रहरू प्राप्त भएका छन्। सोसियल मिडिया अनि नमो एप्समा पनि धेरै सन्देशहरू प्राप्त भएका छन्। म यसका निम्ति तपाईहरू सबैप्रति धेरै आभारी छु। यस कार्यक्रममा हामी सबैको कोसिस रहन्छ कि एकार्काका प्रेरणादायी प्रयासहरूको चर्चा गरौँ। जन आन्दोलनदेखि परिवर्तनको गाथा सम्पूर्ण देशलाई बताऊँ। यसै भागमा म आज तपाईहरुसित देशको यस्तो एउटा जन आन्दोलनको चर्चा गर्न चाहन्छु कि जसको देशका प्रत्येक नागरिकको जीवनमा ठूलो महत्त्व छ। तर त्यसभन्दा पहिले म आजका पिढीको युवाहरूसित 24-25 सालका युवाहरूसित एउटा प्रश्न सोध्न चाहन्छु अनि प्रश्न पनि धेरै गम्भीर छ। अनि मेरो प्रश्नबारे अवश्य सोच्नुहोस्। के तपाईलाई थाहा छ कि तपाईका मातापिता जब तपाईको उमेरका थिए तब एकपल्ट उनीसित जिउने अधिकार पनि खोसिएको थियो। तपाईहरू सोचिरहनु भएको होला कि यस्तो कसरी हुन सक्छ, यो त असम्भव छ। तर मेरा युवा साथीहरू, हाम्रो देशमा एकचोटि यस्तो भएको थियो। यो वर्षौं पहिले 1975 को कुरा हो। जुनको त्यही समय थियो जब इमर्जेन्सी लगाइएको थियो, आपतकाल लागू गरिएको थियो। त्यसमा देशका नागरिकहरूका सबै अधिकारहरू खोसिएको थियो। तीमध्ये एउटा अधिकार संविधानको आर्टिकल 21 अनुसार सबै भारतीयहरूलाई प्राप्त राइट टु लाइफ एन्ड पर्सनल लिबर्टी पनि थियो। त्यस समय भारतको लोकतन्त्रलाई कुल्चिने प्रयास गरिएको थियो। देशका अदालतहरू, सबै संवैधानिक संस्था, प्रेस सबैमा नियन्त्रण लगाइदिएको थियो। सेन्सरसिपको यस्तो अवस्था थियो कि बिना स्वीकृति केही पनि छाप्न सकिँदैन थियो। मलाई थाहा छ त्यति बेला लोकप्रिय गायक किशोर कुमारजीले सरकारको गुणगान गर्न अस्वीकार गरेका थिए। तब उनीमाथि बैन लगाइदिएको थियो। रेडियोमा उनको एन्ट्री नै हटाइएको थियो। तर धेरै कोसिसहरू, हजारौं गिरफ्तारीहरू अनि लाखौं मानिसहरूमाथि अत्याचारपछि पनि भारतका मानिसहरूको लोकतन्त्रदेखि विश्वास लडखडाएन, रत्तीभर पनि लडखडाएन। भारतका हामी मानिसहरूमा शताब्दीौंदेखि जुन लोकतन्त्रको संस्कार चलेर आएको छ, जुन लोकतान्त्रिक भावना हाम्रो नसा नसामा छ, अन्तमा जित त्यसैको भयो। भारतका मानिसहरूले लोकतान्त्रिक ढङ्गले नै इमर्जेन्सीलाई हटाएर फेरि लोकतन्त्रको स्थापना गरे। तानाशाहीको मानसिकतालाई, तानाशाही वृत्ति प्रवृत्तिलाई लोकतान्त्रिक ढङ्गले पराजित गरेको यस्तो उदाहरण सम्पूर्ण विश्वमा पाउन कठिन छ। इमर्जेन्सीको समय देशवासीहरूका सङ्घर्षको प्रत्यक्षदर्शी हुने, साझेदार रहने सौभाग्य मलाई पनि प्राप्त भएको थियो। लोकतन्त्रको एकजना सैनिकका रूपमा आज जब देशले आफ्नो स्वतन्त्रताको 75 वर्षको पर्व मनाइरहेको छ, अमृत महोत्सव मनाइरहेको छ, तब आपतकालको त्यस भयावह समयलाई पनि हामीले कहिले पनि भुल्नु हुँदैन, भावी पिँढीले पनि भुल्नु हुँदैन। अमृत महोत्सव सयौं वर्षको दासत्वबाट मुक्तिको विजय गाथा मात्र होइन, तर स्वतन्त्रता पश्चात 75 वर्षको यात्रा पनि समेटिएको छ। इतिहासको हरेक महत्त्वपूर्ण पाइलाबाट सिक्दै नै हामी अघि बढ्दछौँ। मेरा प्यारा देशवासी, हामीमध्ये सायद नै कोही यस्तो होलान् जसले आफ्नो जीवनमा आकाशसित जोडिएका कल्पनाहरू नगरेको होस्। बाल्यकालमा सबैलाई आकाशका जुन ताराका कथाहरूले आकर्षित गर्दछ। युवाहरूका निम्ति आकाश छुनु सपनाहरूलाई साकार गर्ने पर्याय हो। आज हाम्रो भारतले जब यति धेरै क्षेत्रहरूमा सफलताका आकाश छोइरहेको छ, तब आकाश वा अन्तरिक्ष यसबाट अक्षुण्ण कसरी रहन सक्छ र? बितेका केही समयमा हाम्रो देशमा स्पेस सेक्टरसित सम्बन्धित केही ठूला कामहरू भएका छन्। देशको यसै उपलब्धिहरूमध्ये एक हो इन स्पेस नामको एजेन्सीको निर्माण। एउटा यस्तो एजेन्सी जो स्पेस सेक्टरमा भारतको प्राइभेट सेक्टरका निम्ति नयाँ अवसरहरूलाई प्रमोट गरिरहेको छ। यस सुरुवातले हाम्रो देशका युवाहरूलाई विशेष रूपले आकर्षित गरेको छ। मलाई धेरै नौजवानहरूबाट यससित सम्बन्धित सन्देश पनि प्राप्त भएका छन्। केही दिन अघि जब म इन स्पेसको हेडक्वार्टरको लोकार्पणका निम्ति गएको थिएँ, तब मैले केही युवा स्टार्टअप्सका आइडियाज अनि उत्साहलाई देखेँ।
मैले उनीहरूसित धेरै समयसम्म कुराकानी पनि गरेँ। तपाईँ पनि जब यिनीहरूको बारेमा जान्नुहुनेछ तब छक्क नपरिरहन सक्नुहुन्न। जस्तो कि स्पेस स्टार्टअप्सको सङ्ख्या अनि स्पिडलाई नै लिनुहोस्। आजभन्दा केही साल अघिसम्म हाम्रो देशमा स्पेस सेक्टरमा स्टार्टअप्सको बारेमा कसैले सोच्दैन पनि थिए। आज यसको सङ्ख्या 100भन्दा पनि ज्यादा भएको छ। यी सबै स्टार्टअप्स यस्ता आइडियामा काम गरिरहेका छन् जसको बारेमा पहिले या त सोच्दैन पनि थिए या फेरि प्राइभेट सेक्टरका निम्ति असम्भव मानिन्थ्यो। उदाहरणका निम्ति चेन्नई अनि हैदराबादका 2 स्टार्टअप्स छन्, अग्निकुल अनि स्काइरूट। यी स्टार्टअप्सले यस्ता लन्च भेहिकल विकसित गरिरहेका छन् जो अन्तरिक्षमा साना पेलोड्स लिएर जानेछन्। यसबाट स्पेस लन्चिङको मूल्य धेरै कम्ती हुने अनुमान छ। यस्तै नै हैदराबादको एउटा अर्को स्टार्टअप्स ध्रुव स्पेस सेटेलाइट डिप्लोयर अनि सेटेलाइट्सका निम्ति हाई टेक्नोलोजी सोलर प्यानल्समा काम गरिरहेका छन्। मैले एउटा अर्को स्पेस स्टार्टअप्स दिगन्तराको तन्वीर अहमदसित पनि भेट गरेँ, जसले स्पेसको मैलालाई म्याप गर्ने प्रयास गरिरहेका छन्। मैले उनीसित एउटा च्यालेन्ज पनि दिएको छु कि उनले यस्तो टेक्नोलोजीमा काम गरोस् जसले स्पेसको मैलाको समाधान गर्न सकियोस्। दिगन्तरा अनि ध्रुव स्पेस दुवै नै 30 जुनमा इसरोको लन्च भेहिकलद्वारा आफ्नो पहिलो लन्च गर्न गइरहेका छन्। यसरी नै बेङ्गलुरुको एउटा स्पेस स्टार्टअप एस्ट्रोमको फाउन्डर नेहाले पनि एउटा अद्भुत आइडियामा काम गरिरहेकी छन्। यो स्टार्टअप्सले यस्तो फ्ल्याट एन्टिना बनाइरहेको छ जो न केवल सानो हुनेछ तर यसको कस्ट पनि धेरै सस्तो हुनेछ। यस टेक्नोलोजीको डिमान्ड सारा विश्वमा हुन सक्नेछ। साथीहरू, इन स्पेसको कार्यक्रममा मैले मेहसानाकी स्कुल स्टुडेन्ट छोरी तन्वी पटेलसित पनि भेट गरेँ। उनी एउटा धेरै सानो सेटेलाइटमाथि काम गरिरहेकी छन् जो आगामी केही महिनाभित्र स्पेसमा लन्च हुन गइरहेको छ। तन्वीले मलाई गुजरातीमा धेरै सफलतापूर्वक आफ्ना कामको बारेमा बताएकी थिइन्। तन्वी जस्तै देशका लगभग 750 स्कुल स्टुडेन्ट्स अमृत महोत्सवमा यस्तै 75 सेटेलाइट्समा काम गरिरहेका छन्। अझ धेरै खुसीको कुरा छ कि यीमध्ये ज्यादा जसो स्टुडेन्ट्स देशका साना सहरहरूबाट छन्। साथीहरू, यी त्यही युवाहरू हुन् जसको मनमा आजभन्दा केही वर्ष पहिले स्पेस सेक्टरको चित्र कुनै सिक्रेट मिसन जस्तो हुँदथ्यो, तर देशले स्पेस रिफर्म्स गर्यो अनि त्यही युवाहरू अब आफ्नो सेटेलाइट लन्च गरिरहेका छन्। जब देशका युवाहरू आकाश छुन तयार छन् तब फेरि हाम्रो देश कसरी पछि पर्न सक्छ र? मेरा प्यारा देशवासी, मन की बातमा अब एउटा यस्तो विषयको कुरा जसलाई सुनेर तपाईँको मन प्रफुल्लित पनि हुनेछ अनि तपाईँलाई प्रेरणा पनि मिल्नेछ। विगत दिनहरूमा हाम्रा ओलम्पिक गोल्ड मेडल विजेता नीरज चोपडा फेरि पनि चर्चामा आएका छन्। ओलम्पिक पछि पनि उनले एकपछि अर्को सफलताका नयाँ कीर्तिमानहरू स्थापित गरिरहेका छन्। फिनल्यान्डमा नीरजले पाभो नुर्मी गेम्समा सिल्भर जिते। यति मात्र होइन, उनले आफ्नै ज्याभलिन थ्रोको रेकर्डलाई पनि तोडिदिए। कोर्टेन गेम्समा नीरजले एकपल्ट फेरि गोल्ड मेडल जितेर देशको गौरव बढाए। यो गोल्ड मेडल उनले यस्तो हालतमा जिते कि जब त्यहाँको जलवायु पनि धेरै खराब थियो। यही उत्साह आजका युवाहरूको परिचय हो। स्टार्टअप्सदेखि लिएर स्पोर्ट्स वर्ल्डसम्म भारतका युवाहरूले नयाँ रेकर्ड बनाइरहेका छन्। भर्खरै मात्र आयोजित भएको खेलो इन्डिया युथ गेम्समा पनि हाम्रा खेलाडीहरूले धेरै रेकर्ड बनाए। तपाईँलाई थाहा पाएर राम्रो लाग्नेछ कि यी खेलहरूमा जम्मा 12वटा रेकर्डहरू तोडिएका छन्। यति मात्र होइन, 11 रेकर्ड्स महिला खेलाडीहरूको नाममा दर्ता भएका छन्। मणिपुरको एम मार्टिना देवीले वेट लिफ्टिङमा 8वटा रेकर्ड्स बनाएका छन्। यसरी नै सञ्जना, सोनाक्षी अनि भावनाले पनि अलग अलग रेकर्ड्स बनाएका छन्। आफ्नो परिश्रमद्वारा यी खेलाडीहरूले बताइदिएका छन् कि आगामी समयमा अन्तर्राष्ट्रिय खेलहरूमा भारतको इज्जत कति बढ्नेछ। म यी सबै खेलाडीहरूलाई बधाई पनि दिँदछु अनि भविष्यको निम्ति शुभकामना पनि दिँदछु। साथीहरू, खेलो इन्डिया युथ गेम्सको एउटा अर्को महत्त्वपूर्ण विषय रहेको छ। यसचोटि पनि कतिपय यस्ता प्रतिभाहरू उठेर अघि आएका छन् जो साधारण परिवारबाट छन्। यी खेलाडीहरूले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरे अनि सफलताको लक्ष्यसम्म पुगेका छन्। उनीहरूको सफलतामा उनीहरूको परिवार अनि मातापिताको पनि ठुलो भूमिका छ।
70 किलोमिटर साइक्लिङमा गोल्ड जित्ने श्रीनगरको आदिल अल्ताफको पिता टेलरिङको काम गर्दछन्, तर उनले आफ्नो छोराका सपनाहरू पूरा गर्नका निम्ति कुनै कसर बाँकी राखेनन्। आज आदिलले आफ्ना पिता अनि सारा जम्मू काश्मीरको शिर गर्वले उच्च पारेका छन्। वेट लिफ्टिङमा गोल्ड जित्ने चेन्नईको एल धनुषका पिता पनि एकजना साधारण कार्पेन्टर हुन्। साङ्लीकी छोरी काजोल सरगार उनका पिता चिया बेच्ने काम गर्दछन्। काजोल आफ्ना पिताको काममा सहयोग गर्दछिन् अनि वेट लिफ्टिङका प्र्याक्टिस पनि गर्दछिन्। उनको अनि उनका परिवारको यो मेहनत साकार भयो अनि काजोलले वेट लिफ्टिङमा धेरै प्रशंसा प्राप्त गरिन्। ठिक यसरी नै करिश्मा रोहतककी तनुले पनि गरेकी छन्। तनुका पिता राजवीर सिंह रोहतकमा एक स्कुलका बस ड्राइभर हुन्। तनुले कुस्तीमा स्वर्ण पदक जितेर आफ्नो अनि आफ्ना परिवारको, आफ्ना पापाको सपना पूरा गरेर देखाएकी छन्। साथीहरू, खेल जगतमा अब भारतीय खेलाडीको दबदबा त बढिरहेकै छ, साथसाथै भारतीय खेलहरूको पनि नयाँ परिचय बनिरहेका छन्। जस्तो कि यसचोटि खेलो इन्डिया युथ गेम्समा ओलम्पिकमा सामेल हुने प्रतिस्पर्धाहरू बाहेक 5 स्वदेशी खेल पनि सामेल भएका छन्। यी 5 खेलहरू हुन् गतका, थाङता, योगासन, कलरीपायट्टु अनि मल्लखम्ब। साथीहरू, भारतमा एउटा यस्तो खेलको अन्तर्राष्ट्रिय टुर्नामेन्ट हुन गइरहेको छ जुन खेलको जन्म वर्षौँ पहिले हाम्रै देशमा भएको थियो, भारतमा भएको थियो। यो आयोजना हो 28 जुलाईदेखि सुरु हुने शतरन्ज ओलम्पियाडको। यसचोटि शतरन्ज ओलम्पियाडमा 180 भन्दा पनि बेसी देशहरूले अंशग्रहण गरिरहेका छन्। खेल अनि फिटनेसको हाम्रो आजको चर्चा एउटा अर्को नाम बिना पूरा हुन सक्दैन। यो नाम हो तेलङ्गानाकी माउन्टेनियर पूर्णा मालावथको। पूर्णाले 7 समिट्स च्यालेन्जलाई पूरा गरेर सफलताको एउटा अर्को झण्डा फरफराएकी छन्। 7 समिट्स च्यालेन्ज अर्थात् विश्वका 7 सबैभन्दा कठिन अनि अग्ला पहाडहरूमा चढ्ने चुनौती। पूर्णाले आफ्नो ठुलो उत्साहसित नर्थ अमेरिकाको सबभन्दा अग्लो चोटी माउन्ट देनालीमा चढाइ पूरा गरे देशलाई गौरवान्वित बनाएका छन्। पूर्णा भारतकी उनै छोरी हुन् जसले केवल 13 वर्षको उमेरमा माउन्ट एभरेस्टमा जित हासिल गर्ने अद्भुत कार्य गरेर देखाएकी थिइन्। साथीहरू, जब कुरा खेलहरूको भइरहेको छ तब म आज भारतका सर्वाधिक प्रतिभाशाली क्रिकेटरहरूमा उनीहरूमध्ये एक मिताली राजको पनि चर्चा गर्न चाहन्छु। उनले यसै महिना क्रिकेटबाट सन्यास लिने घोषणा गरेकी छन्, जसले धेरै खेलप्रेमीहरूलाई भावुक बनाएका छन्। मिताली केवल एक असाधारण खेलाडी मात्र रहिनन्, तर अनेक खेलाडीहरूका निम्ति प्रेरणा स्रोत पनि रहेकी छन्। म मितालीजीलाई उनको भविष्यका निम्ति धेरै शुभकामना दिँदछु। मेरा प्यारा देशवासी, हामीले मन की बातमा वेस्ट टु वेल्थसित सम्बन्धित सफल प्रयासहरूको चर्चा गर्दै आइरहेका छौँ। यस्तै एक उदाहरण हो मिजोरामको राजधानी आइजोलको। आइजोलमा एउटा सुन्दर नदी छ, चिटे लुई, जो धेरै वर्षको उपेक्षाले मैला अनि कुचैलाको खानीमा बदलिएको थियो। पछिल्ला केही वर्षहरूमा यस नदीलाई बचाउनका निम्ति प्रयास सुरु भएको छ। यसका निम्ति स्थानीय एजेन्सीहरू, स्वयंसेवी संस्थाहरू अनि स्थानीय मानिसहरू मिलेर सेभ चिटे लुई एक्सन प्लान पनि चलाइरहेका छन्। नदीको सफाईको यस अभियानले वेस्टबाट वेल्थ क्रिएसनको अवसर पनि बनाइदिएको छ। वास्तवमा यस नदीमा अनि यसको किनारमा धेरै मात्रामा प्लास्टिक अनि पोलिथिनको कुचैला भरिएको थियो। नदीलाई बचाउनका निम्ति काम गरिरहेका संस्थाले यसै पोलिथिनबाट सडक बनाउने निर्णय लियो, अर्थात् जुन कुचैला नदीबाट निकालियो त्यसबाट मिजोरामको एउटा गाउँमा राज्यको पहिलो प्लास्टिक रोड बनाइयो, अर्थात् स्वच्छता पनि अनि विकास पनि। साथीहरू, यस्तै एउटा प्रयास पुडुचेरीका युवाहरूले पनि आफ्नो स्वयंसेवी संस्थाहरूको माध्यमबाट सुरु गरेका छन्। पुडुचेरी समुद्रको किनारमा छ। त्यहाँका बिचेस अनि समुद्री सुन्दरता हेर्न धेरै सङ्ख्यामा मानिसहरू आउँछन्, तर पुडुचेरीको समुद्र तटमा पनि प्लास्टिकबाट हुने मैला बढिरहेको थियो। यसैले आफ्नो समुद्र, बिचेस अनि इकोलोजीलाई बचाउनका निम्ति यहाँ मानिसहरूले रिसाइक्लिङ फर लाइफ अभियान सुरु गरेका छन्। आज पुडुचेरीको कराइकलमा हजारौँ किलो कुचैला प्रत्येक दिन कलेक्ट गरिन्छ अनि त्यसलाई सेग्रिगेट गरिन्छ। यसमा जुन अर्ग्यानिक कुचैला हुँदछ त्यसबाट मल बनाइन्छ, रहेका अरू चिजहरूलाई अलग पारेर रिसाइकल गरिन्छ। यस्तै प्रकारका प्रयास प्रेरणादायी त हो नै, सिङ्गल युज प्लास्टिकको विरुद्ध भारतको अभियानलाई गति दिँदछ।
साथीहरू, यस समय जब म तपाईँहरूसित कुरा गरिरहेको छु तब हिमाचल प्रदेशमा एउटा अद्भुत साइक्लिङ र्याली पनि भइरहेको छ। म यस बारेमा पनि तपाईँहरूलाई बताउन चाहन्छु। स्वच्छताको सन्देश लिएर साइक्लिङ सवारहरूको एउटा समूह सिमलादेखि मण्डीसम्म निस्केका छन्। पहाडी बाटोहरूमा लगभग 175 किलोमिटरको यो दूरी यी मानिसहरूले साइकल चलाउँदै नै पुरा गर्नेछन्। यस समूहमा बालकहरू पनि अनि वृद्धहरू पनि छन्। हाम्रो पर्यावरण स्वच्छ रहोस्, हाम्रा पहाड, नदीहरू, समुद्र स्वच्छ रहोस्, तब स्वास्थ्य पनि त्यति नै राम्रो भएर जानेछ। तपाईँहरू मलाई यस प्रकारका प्रयासहरूको बारेमा अवश्य लेखिरहनुहोला। मेरा प्यारा देशवासी, हाम्रो देशमा मानसुन लगातार विस्तार भइरहेको छ। अनेक राज्यहरूमा वृष्टि बढिरहेको छ। यस समय जल अनि जल संरक्षणको दिशामा विशेष प्रयास पनि गर्नुपर्छ। हाम्रो देशमा त वर्षौँदेखि यो जिम्मेवारी समाजले नै मिलेर उठाइरहेको छ। तपाईँलाई थाहा होला, मन की बातमा हामीले एकचोटि स्टेप वेल्स अर्थात् बाबडियो कि विरासतमाथि चर्चा गरेका थियौँ। बाबडी ती ठुला कुवाहरूलाई भनिन्छ जहाँसम्म सिँढीबाट उत्रिएर पुग्दछन्। राजस्थानको उदयपुरमा यस्तै वर्षौँ पुरानो एउटा बाबडी छ, सुल्तान की बाबडी। यो राव सुल्तान सिंहले बनाएका थिए, तर उपेक्षाका कारण बिस्तारै यो ठाउँ सुनसान हुँदै गयो अनि मैला कुचैलाको खानीमा परिवर्तित भयो। एक दिन केही युवाहरू यसै घुम्दै यस बाबडीसम्म पुगे अनि यसको स्थिति देखेर धेरै दुखी भए। ती युवाहरूले त्यसै क्षण सुल्तान की बाबडीको चित्र अनि भाग्य परिवर्तन गर्ने सङ्कल्प लिए। उनीहरूले आफ्नो यस मिसनको नाम दिए सुल्तान से सुरतान। तपाईँ सोचिरहनु भएको होला कि यो सुरतान के हो? वास्तवमा आफ्ना प्रयासहरूद्वारा ती युवाहरूले न त केवल बाबडीको कायाकल्प गरिदिए, तर यसलाई सङ्गीतको सुर अनि तानद्वारा पनि सम्बन्धित गरिदिए। सुल्तान की बाबडीको सफाइपछि, त्यसलाई सजाएपछि त्यहाँ सुर अनि सङ्गीतको कार्यक्रम हुँदछ। यस परिवर्तनको यति चर्चा छ कि विदेशबाट पनि धेरै मानिसहरू यो हेर्न आउन थालेका छन्। यस सफल प्रयासको सबभन्दा महत्त्वपूर्ण कुरा यो छ कि अभियान सुरु गर्ने युवाहरू चार्टर्ड एकाउन्टेन्ट्स हुन्। संयोगले अब केही दिनपछि 1 जुलाईमा चार्टर्ड एकाउन्टेन्ट्स डे छ। म देशका सबै CAsलाई अग्रिम बधाई दिँदछु। हामी आफ्ना जल स्रोतहरूलाई सङ्गीत अनि अन्य सामाजिक कार्यक्रमसित जोडेर त्यसप्रति यसरी नै जागरुकताको भाव उत्पन्न गर्न सक्नेछौँ। जल संरक्षण त वास्तवमा जीवन संरक्षण हो। तपाईँले देख्नुभएको होला, आजभोलि धेरै नदी महोत्सव हुन थालेका छन्। तपाईँहरूको सहरमा पनि यस प्रकारका जुनै पनि जल स्रोत छन्, त्यहाँ केही न केही आयोजन अवश्य गर्नुहोस्। मेरा प्यारा देशवासी, हाम्रा उपनिषदहरूको एउटा जीवन मन्त्र छ, चरैवेति चरैवेति चरैवेति। तपाईँले पनि यस मन्त्र अवश्य सुनेको हुनुपर्छ। यसको अर्थ हो हिँडिरहनुहोस्, हिँडिरहनुहोस्, हिँडिरहनुहोस्। यो मन्त्र हाम्रो देशमा यति लोकप्रिय यसकारण छ किनकि सतत हिँडिरहनु, गतिशील बनिरहनु यो हाम्रो स्वभावको अंश हो। एउटा राष्ट्रको रूपमा हामी हजारौँ सालको विकास यात्रा गर्दै यहाँसम्म आइपुगेका हौँ। एउटा समाजका रूपमा हामी सदैव नयाँ विचारहरू, नयाँ परिवर्तनहरूलाई स्वीकार गर्दै अघि बढ्दै आएका हौँ। यसको पछि हाम्रो सांस्कृतिक गतिशीलता अनि यात्राहरूको ठुलो योगदान छ। यसैले त हाम्रा ऋषिहरू, मुनिहरूले तीर्थयात्रा जस्ता धार्मिक जिम्मेवारीहरू हामीलाई सुम्पेका थिए। अलग अलग तीर्थयात्राहरूमा त हामी सबै जाँदछौँ। तपाईँले देख्नुभयो होला कि यसचोटि 4 धाम यात्रामा कसरी धेरै सङ्ख्यामा श्रद्धालुहरू सामेल भए। हाम्रो देशमा समय समयमा अलग अलग देवयात्राहरू पनि निकालिन्छन्। देवयात्राहरू अर्थात् जसमा केवल श्रद्धालु मात्र होइन, तर हाम्रा भगवान पनि यात्रामा निस्कन्छन्। अब केही दिनभित्र 1 जुलाईदेखि भगवान जगन्नाथको प्रसिद्ध यात्रा सुरु हुन लागिरहेको छ। उडिस्सामा पुरीको यात्रासित त प्रत्येक देशवासी परिचित छन्। मानिसहरूको प्रयास रहन्छ कि यस अवसरमा पुरी जाने सौभाग्य प्राप्त होस्। अरू राज्यहरूमा पनि जगन्नाथ यात्रा धेरै धुमधामसित निकालिन्छन्। भगवान जगन्नाथ यात्रा असार महिनाको 2 सुरु हुँदछ। हाम्रा ग्रन्थहरूमा आषाढस्य 2 दिवसीय रथयात्रा यसरी संस्कृत श्लोकहरूमा वर्णन पाइन्छन्। गुजरातको अहमदाबादमा पनि प्रत्येक वर्ष आषाढ 2 रथ यात्रा निस्कन्छ। म गुजरातमा थिएँ, तब मलाई पनि प्रत्येक वर्ष यस यात्रामा सेवा गर्ने सौभाग्य प्राप्त हुँदथ्यो। आषाढ 2 जसलाई आषाढी बीज पनि भनिन्छ, यस दिनदेखि नै कच्छको नववर्ष पनि सुरु हुँदछ। म मेरा सबै कच्छी भाइ बहिनीहरूलाई नववर्षको शुभकामना पनि दिँदछु। मेरा निम्ति यसैले पनि यो दिन धेरै महत्त्वपूर्ण छ। मलाई याद छ, आषाढ 2 भन्दा
एक दिन पहिला अर्थात् आषाढको पहिलो तिथिलाई हामीले गुजरातमा एउटा संस्कृत उत्सवको सुरुवात गरेका थियौँ, जसमा संस्कृत भाषामा गीत सङ्गीत अनि सांस्कृतिक कार्यक्रम हुँदछन्। यस आयोजनको नाम हो आषाढस्य प्रथम दिवसे। उत्सवलाई यो विशेष नाम दिनको पछि पनि एउटा कारण छ। वास्तवमा संस्कृतका महान कवि कालिदासले असार महिनादेखि नै वर्षाको आगमनमा मेघदूतम लेखेका थिए। मेघदूतममा एउटा श्लोक छ, आषाढस्य प्रथम दिवसे मेघम आश्लिष्ट सानुम, अर्थात् आषाढको पहिलो दिन पर्वत शिखरहरूसित आलिङ्गनबद्ध बादल। यही श्लोक यही आयोजनको आधार बन्यो। साथीहरू, अहमदाबाद होस् अथवा पुरी, भगवान जगन्नाथ आफ्नो यस यात्राद्वारा हामीलाई धेरै गहिरा मानवीय सन्देश पनि दिँदछन्। भगवान जगन्नाथ जगतको स्वामी त हुन्नै, तर उनको यात्रामा गरिबहरू, वञ्चितहरू पनि विशेष रूपले अंशग्रहण गर्दछन्। भगवान पनि समाजका प्रत्येक वर्ग अनि व्यक्तिहरूसित हिँड्दछन्। यस्तै हाम्रो देशमा जति पनि यात्राहरू हुँदछन्, सबैमा गरिब, अमीर, उँच नीच यस्ता कुनै पनि भेदभाव दृष्टिपात हुँदैन। सम्पूर्ण भेदभावदेखि माथि उठेर यात्रा नै सर्वोपरि हुँदछ। जस्तो कि महाराष्ट्रमा पण्ढरपुरको यात्राका बारेमा तपाईँले अवश्य सुन्नुभएको होला। पण्ढरपुरको यात्रामा कोही पनि न त ठुलो हुन्छ न त सानो हुन्छ, सबै नै समान हुँदछन्। भगवान विठ्ठलका सेवक हुँदछन्। अब 4 दिनपछि नै 30 जुनदेखि अमरनाथ यात्रा पनि सुरु हुन गइरहेको छ। सम्पूर्ण देशबाट श्रद्धालु अमरनाथ यात्राका निम्ति जम्मू काश्मीर पुग्दछन्। जम्मू काश्मीरका स्थानीय मानिसहरू त्यति नै श्रद्धापूर्वक यस यात्राको जिम्मेवारी उठाउँदछन् अनि तीर्थयात्रीहरूलाई सहयोग गर्दछन्। साथीहरू, दक्षिणमा यस्तै महत्त्व सबरीमाला यात्राको पनि छ। सबरीमालाका पहाडहरूमा भगवान अयप्पाका दर्शन गर्नका निम्ति यो यात्रा त्यस समयदेखि चलिरहेको छ जब यो बाटो पूर्ण रूपले जङ्गलहरूबाट घेरिएर रहेको हुन्थ्यो। आज पनि मानिसहरू जब यस यात्रामा जाँदछन् तब उनीहरूका निम्ति धार्मिक अनुष्ठानहरूदेखि लिएर बस्नेको व्यवस्थासम्म गरिबहरूका निम्ति धेरै अवसर पैदा हुँदछन्। अर्थात् यी यात्राहरू प्रत्यक्ष रूपले हामीलाई गरिबहरूलाई सेवा गर्ने अवसर दिँदछ अनि गरिबहरूका निम्ति त्यति नै हितकारी हुँदछ। यसैले त देश पनि अब आध्यात्मिक यात्राहरूमा श्रद्धालुहरूका निम्ति सुविधाहरू बढाउनका निम्ति यति धेरै प्रयास गरिरहेको छ। तपाईँ पनि यस्तो कुनै यात्रामा जानुभयो भने तपाईँलाई अध्यात्मका साथसाथै एक भारत श्रेष्ठ भारतको पनि दर्शन हुनेछ। मेरा प्यारा देशवासी, सधैँझै यसचोटि पनि मन की बातको माध्यमद्वारा तपाईँ सबैसित जोडिने यो अनुभव धेरै सुखद रह्यो। हामीले देशवासीहरूका सफलताहरू अनि उपलब्धिहरूको चर्चा गऱ्यौँ। यी सबै बीच हामीले कोरोनाको विरुद्ध सावधानीलाई ध्यानमा राख्नुपर्छ। यद्यपि सन्तोषको कुरा छ कि आज देशसित भ्याक्सिनको व्यापक सुरक्षा विद्यमान छ। हामी 200 करोड भ्याक्सिन डोजको नजिक पुगेका छौँ। देशमा द्रुत गतिले प्रिकसन डोज पनि लगाइँदैछ। यदि तपाईँको सेकेन्ड डोजपछि प्रिकसन डोजको समय भएको छ भने तब तपाईँले यो तेस्रो डोज अवश्य लिनुहोस्। आफ्नो परिवारका मानिसहरूलाई, विशेष गरी वृद्धहरूलाई पनि प्रिकसन डोज लगाउनुहोस्। हामीले हातको सफाई अनि मास्क जस्ता आवश्यक सावधानी पनि अपनाउनुपर्छ। हामीले वर्षाको मौसममा छेउछाउका महिलाहरूद्वारा हुने बिरामीहरूसित पनि सचेत रहनुपर्छ। तपाईँहरू सबै सजग रहनुहोस्, स्वस्थ रहनुहोस् अनि यस्तै ऊर्जासित अघि बढिरहनुहोस्। आउँदो महिना हामी एकचोटि फेरि भेट्नेछौँ। तबसम्मका निम्ति धेरै धेरै धन्यवाद। नमस्कार।